सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरूलाई फाइनली शिक्षक सेवा आयोगको माध्यमिक तहको लाइसेन्सको विज्ञापन खुलिसकेको छ र उक्त विज्ञापन अनुसार चाहिँ कहिले लाइसेन्सको इक्जाम हुनेछ, तपाईँले कसरी अनलाइन इक्जाम दिनुपर्नेछ, इक्जामको तरिका के रहेको छ, क कसले चाहिँ माध्यमिक तहको लागि लाइसेन्सको लागि एप्लाई गर्न सक्नुहुन्छ भनेर यो भिडियोमा मैले चर्चा गर्नेवाला छु। तपाईँहरूले यो नोटिस भनेको 2078 साल 12 महिना 30 गते आएको नोटिस हो, यो तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ र यो विज्ञापन नम्बर यहाँ दिएको छ र परीक्षाको किसिम भनेको चाहिँ लिखित परीक्षा वस्तुगत हुनेछ भनेको सबै क्वेसनहरू चाहिँ टिक लगाउने एमसिक्यू मल्टिपल चोइस क्वेसनहरू हुनेछन् र दरखास्त दस्तुर भनेको तपाईँले 1000 रुपियाँ दिनुपर्नेछ र दरखास्त दिने अन्तिम मिति भनेको 2079 वैशाखको 29 गतेसम्म तपाईँले दिन पाउनुहुनेछ र दोब्बर दस्तुरतिर जेठको 5 गतेसम्म तपाईँले दिन पाउनुहुनेछ र उमेरको बन्दी भनेको तपाईँको 18 वर्ष उमेर पुरा भएको हुनुपर्छ। र अर्को पुरा म अगाडि बढ्नुभन्दा पहिला एउटा महत्त्वपूर्ण जानकारी दिन चाहन्छु, ज जसले पनि शिक्षक सेवा आयोगको लाइसेन्सको तयारी गरिराख्नु भएको छ, एउटा वेबसाइट रहेको छ ज्ञानमार्क.com भन्ने, जुन चाहिँ तपाईँले गुगलमा गएर GYANMARK.com भनेर सर्च गर्नु भेटाउनुहुन्छ। त्यहाँ चाहिँ यो एमसिक्यू क्वेसनहरू लाइसेन्सको इक्जाममा, त्यसै गरी शिक्षक सेवा आयोगको इक्जाम, लोक सेवा आयोगको इक्जाममा आउने क्वेसनहरू चाहिँ तपाईँहरूले एमसिक्यू क्वेसनहरू भेट्न सक्नुहुन्छ र त्यहाँ चाहिँ तपाईँले फ्रीमा मक इक्जाम पनि दिन पाउनुहुन्छ, क्वेसनहरू प्र्याक्टिस गर्न पाउनुहुन्छ। सो त्यो वेबसाइट चाहिँ तपाईँले भिजिट गर्न सक्नुहुन्छ। र अब तपाईँले दरखास्त दिने भनेको तपाईँले अनलाइनबाट दिनुपर्ने हुन्छ, म अर्को भिडियोमा तपाईँहरूलाई सिकाउनेछु कसरी तपाईँले दरखास्त दिन सक्नुहुन्छ भनेर। परीक्षा सञ्चालन मिति र समय भनेको छ, मिति भनेको 2079 3 महिना असारको 18 गते बिहान 8 बजे हुनेछ। अब टाइम छ 3 महिना जति, 2.5 महिना जति रहेको छ टाइम यहाँ हेर्ने हो भने। त्यसै गरी चाहिँ परीक्षा केन्द्र चाहिँ सम्बन्धित प्रदेश अन्तर्गतका जिल्लाहरूमा भनेको छ, त्यो चाहिँ पछि प्रकाशन गरिनेछ भनेको छ। र दरखास्त दस्तुर बुझाउने ब्याङ्क र विधि भनेर चाहिँ यहाँ तपाईँलाई दिएको छ, यो राम्ररी तपाईँले पढ्न सक्नुहुन्छ, यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ अथवा यसको नोटिस हामीले ज्ञानमार्क.com वेबसाइटमा पनि राखिदिएका छौँ, GYANMARK.com भनेर तपाईँले गुगलमा सर्च गर्नुहोला। र यहाँ चाहिँ अब अन्य न्यूनतम योग्यताहरू क्राइटेरियाहरू पनि तोकेको छ, यहाँ हेर्न सक्नुहुन्छ ककसले चाहिँ माध्यमिक तह को लागि चाहिँ लाइसेन्सको लागि एप्लाई दिन पाउनुहुन्छ भनेर भनेको छ यहाँ हेर्नुलाई। यसलाई चाहिँ राम्रै तपाईँले पढ्न सक्नुहुन्छ है। त्यसै गरी अपलोड गर्नुपर्ने कागजातहरू रहेका छन्, यो कुराहरू पनि तपाईँले चाहिँ राम्ररी हेर्न सक्नुहुन्छ। र विज्ञापन सम्बन्धित थप जानकारी तपाईँहरूलाई चाहियो भने चाहिँ तपाईँले चाहिँ यहाँ सम्बन्धित यो चाहिँ यो वेबसाइटको यो चाहिँ के रहेको छ भन्दा उपसचिव श्री सङ्गीता रेग्मी मोबाइल नम्बर यति र शाखा अधिकारी श्री दिवाकर शर्मासँगलाई चाहिँ डाइरेक्टली तपाईँले फोन गरेर पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र चाहिँ तपाईँले पाठ्यक्रमहरू सिलेबस डाउनलोड गर्नु पऱ्यो भने पनि यो वेबसाइट रहेको छ, यो वेबसाइटमा गएर चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ अथवा हामीले ज्ञानमार्क.com वेबसाइटमा पनि राखिदिएका छौँ। यसरी चाहिँ फाइनल्ली माध्यमिक तहको यो लाइसेन्सको इक्जामको नोटिस आइसकेको छ भनेर चाहिँ तपाईँहरूलाई अवगत गराउनको लागि यो भिडियो बनाएको छु। भिडियो कस्तो लाग्यो, यदि मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै भिडियोहरू आगामी दिनमा चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। थ्याङ्क यू।